हेलो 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 भाइ रेस्टुरेन्ट हेलो हेलो नमस्ते मेरो नाम नमस्कार, म भाग्य नेउपा। मेरो नाम एन्जल प्रजापति के बोले भाइ? अब के बोले? के बोले? कस्तो लागिरहेको छ तपाईँलाई आज प्रथम कुरा गर्नुपर्दाखेरि हेर्नु कस्तो अल्छी लागिरहेछ भने आइरहेछ 12 बजीसम्म सुतेको कसरी बित्दैछ अरू दिन त चाँडै उठिन्थ्यो आज 12 बजीसम्म सुतेको आज अनि बाउको मुखेर बाउको मुख त बाउ म उठ्ने बेलामा 12 बजी उठ्ने बेलामा बाउ सुतिरहनु भएको थियो पिठाई पसलमा त्यहाँ के अरे पिठाई लिन जाने बेला हो हजुरबाउलाई होला नि त होला यसको हजुरबाउलाई म उठ्ने बेलामा बाउ सुतिरहनु भएको थियो कति चाहिँ सोध्छौ? निन्द्रा पनि के साह्रो लागेको। अब त उठ्नु पर्दैन। थियो किनकि म ढिलो उठेँ 12 बजी उठेको कारणले चाँडै उठेछ त आज 12 बजी होइन चाँडो भन्नाले नि अब कहिलेकाहीँ त्यसै पर्छ कहिलेकाहीँ कथाले माग्दाखेरि त्यता भन्छ नि हजुर के छ त नयाँ नौलो नयाँ धेरै नयाँ छ सबै कुरा नयाँ छ पुरानो मै मात्र छ जिन्दगी खुसी चलिरहेछ जिन्दगी खुसी नै छु जिन्दगी खुसी नै छु रे जिन्दगी खुसीका साथै चलिरहेछ भन्नु जिन्दगी खुसी नै छु रे दुःख त्यो बाहिरको दुःख त होइन अब होइन त्यो दुःख पनि छैन त्यो टेन्सन छैन भाई टेंशन नहीं लेने का फुल कॉन्फिडेंस में जाने का और एकदम विनम्र। ये साला विनम्र कौन है? विनम्र हिंदी में बोले तो पोलाइट वो प्रोफेसर दुःख भनेको अब तर पसलले बन्द रहेछ बन्द पसलमा बोलाएर लिएर आइदियो म खाना खानुवाला थिएँ उठेर तर चिया खाना आऊ भनेको कारणले म चिया खाना आएँ होइन चिया चिया